हेलो नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 इकोनोमिक्स पढ्न जाँदैछौँ है त, जस अन्तर्गत चाहिँ आज हाम्रो रहेको छ यहाँ च्याप्टर 1। च्याप्टर 1मा चाहिँ विशेष गरी आज हाम्रो रहेको छ पार्ट 14मा। पार्ट 14मा चाहिँ जुन हाम्रो यहाँ रहेको छ जुन इन्डिभिजुअल सप्लाई कर्भ र हामी मार्केट सप्लाई कर्भको बारेमा चाहिँ हामी यहाँ चर्चा गर्न जाँदैछौँ है त। हामीले यसभन्दा अघिका क्लासेसमा चाहिँ जुन हाम्रो ल अफ द सप्लाईको बारेमा अलरेडी हामीले कभर गरिसकेका छौँ र विशेष गरी चाहिँ आज चाहिँ हाम्रो यहाँ रहेको छ जुन हाम्रो इन्डिभिजुअल सप्लाई कर्भ र मार्केट सप्लाई कर्भको बारेमा है त। र यसभन्दा अगाडि चाहिँ हामीले चाहिँ यो जुन इन्डिभिजुअल सप्लाई कर्भ र मार्केट सप्लाई कर्भ हामीले बनाउँदाखेरि चाहिँ हामीले चाहिँ ल अफ द सप्लाईले चाहिँ हामीले यसलाई फलो गर्नुपर्ने हुन्छ है त। जुन हाम्रो ल अफ द सप्लाईमा के हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, जसमा चाहिँ हाम्रो प्राइस इन्क्रिजेस हुँदा चाहिँ हाम्रो सप्लाई पनि के हुन्छ त, इन्क्रिजेस हुने गरिन्छ है त। र हाम्रो प्राइस डिक्रिजेस हुँदा अथवा हाम्रो प्राइस फल हुँदाखेरि चाहिँ सप्लाई पनि फल हुने गर्दछ है त। त्यो कुराहरू भयो। र यसरी चाहिँ हामी विशेष गरी चाहिँ सुरुमा चाहिँ हामी इन्डिभिजुअल सप्लाई सेड्युलको बारेमा चाहिँ हेर्दैछौँ है त, जसमा चाहिँ हाम्रो प्राइस र जुन हाम्रो सप्लाई अफ अ कमोडिटीको बिच चाहिँ इन्भर्स रिलेसनसिप नभएर चाहिँ हाम्रो के हुन्छ त, पोजिटिभ रिलेसनसिप हुने गर्दछ है त। यो भयो हाम्रो यसमा इन्डिभिजुअल सप्लाई सेड्युल है त। इन्डिभिजुअल सप्लाई सेड्युल सुरुमा चाहिँ हामी सेड्युल बनाएपछि मात्रै चाहिँ हामीले कर्भ बनाउन सक्छौँ नि त, त्यही भएर हामी सुरुमा चाहिँ इन्डिभिजुअल सप्लाई सेड्युल र सेड्युलकै आधारमा चाहिँ हामी इन्डिभिजुअल हामी सप्लाई कर्भ चाहिँ बनाउँछ है त। अब विशेष गरी चाहिँ यो हाम्रो इन्डिभिजुअल सप्लाई सेड्युल अन्तर्गत चाहिँ हाम्रो के हुन्छ भन्दा चाहिँ जस्तै एउटा कमोडिटीको चाहिँ डिफ्रेन्ट प्राइसेसहरूमा चाहिँ यसको चाहिँ क्वान्टिटी सप्लाइड चाहिँ देखाउने गर्दछ है त। जस्तै अब हामीले यसलाई पनि भन्न सक्छौँ, यहाँ रहेको छ यसको डेफिनेसन जस्तो है त, an individual supply schedule is a के हो त, is a tabular है त, is a tabular presentation, is a tabular presentation of the हाम्रो भेरियस है त, अफ द भेरियस क्वान्टिटिज अफ अ के हो त हाम्रो अफ अ गिभन कमोडिटी। अफर फर हाम्रो सेल एट भेरियस है त, various prices during है त, various prices during a certain time period है त, during a certain time period भनेर चाहिँ यसलाई चाहिँ हामीले भन्न सक्छौँ। अब जस्तै हाम्रो यो इन्डिभिजुअल सप्लाई सेड्युलमा चाहिँ जुन हाम्रो ल अफ द सप्लाईलाई फलो गरेर चाहिँ हामीले एउटा इन्डिभिजुअल एउटा व्यक्तिको चाहिँ अथवा एउटा फर्मको चाहिँ भनौँ न, एउटा फर्मको चाहिँ क्वान्टिटी सप्लाइडहरूको बारेमा चाहिँ हामी हेर्छौँ है त। जस्तै हाम्रो चाहिँ यो प्राइस हुन्छ जुन कमोडिटीको है त, कमोडिटीको जस्तै हाम्रो प्राइस चाहिँ 1 बाट 2 भयो, 2 बाट हाम्रो 3 हुँदैछ र 3 बाट 4 हुँदैछ र 4 बाट हाम्रो 5 हुँदैछ है त। यसरी चाहिँ हाम्रो प्राइसमा के भयो त, यसरी फल हुँदै गयो, वा फल भन्दा नि इन्क्रिज हुँदै गयो है त। 1 बाट के हुँदैछ त, प्राइस चाहिँ यसरी इन्क्रिज भएर चाहिँ 5 सम्म पुग्यो, 1 बाट 2, 2 बाट 3, 3 बाट 4, 4 बाट 5 यसरी है त। अब हाम्रो ल अफ द सप्लाई अनुसार चाहिँ यसरी प्राइसमा हाम्रो इन्क्रिजेस भएको कारणले गर्दाखेरि हाम्रो के हुन्छ त, जस्तै हाम्रो क्वान्टिटी सप्लाइडमा पनि हाम्रो के हुन्छ त, यसरी इन्क्रिज हुँदै जान्छ है त। र यहाँ रहेको छ हाम्रो यसमा क्वान्टिटी सप्लाइड इन युनिट्स है त। इन युनिट्स भने चाहिँ हाम्रो पहिला चाहिँ अब प्राइस हाम्रो 1 हुँदाखेरि यो जुन क्वान्टिटी सप्लाइड कति भयो त 10, र यसरी फेरि यसको प्राइस चाहिँ अब बढेको भएको कारणले गर्दाखेरि हाम्रो ल अफ द सप्लाई अनुसार यो हाम्रो क्वान्टिटी सप्लाइड पनि के भयो त, बढ्ने भयो। यसरी चाहिँ हाम्रो प्राइस बढे सँगसँगै सप्लाई क्वान्टिटी चाहिँ यसरी बढ्दै जाने भयो है त। यसरी प्राइस पनि बढेछ र जसमा चाहिँ हाम्रो क्वान्टिटी सप्लाई पनि यसरी 10 बाट चाहिँ 50 भएको छ है त। यो कुराहरू भयो।
यसरी चाहिँ हामीले हेर्न सक्छौँ। प्राइस र हाम्रो यो क्वान्टिटी सप्लाइडमा चाहिँ यो यसरी चाहिँ हामीले हेर्न सक्यौँ है त। र यसै गरी चाहिँ अब हाम्रो यो इन्डिभिजुअल जुन हाम्रो सप्लाई सेड्युल रहेको छ त्यसमा चाहिँ अब हजुरहरूले यसरी एक्सप्लेन गर्दा चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ जस्तै हाम्रो प्राइस है त मूल्य चाहिँ 1 हुँदाखेरि क्वान्टिटी सप्लाइड पनि 10 थियो र यसरी मूल्य चाहिँ 1 बाट 2 भएर इन्क्रिज हुँदाखेरि हाम्रो क्वान्टिटी सप्लाइड पनि हाम्रो 10 बाट 20 भयो र यसरी हाम्रो मूल्य फेरि 2 बाट 3 हुँदा यसको क्वान्टिटी सप्लाइड पनि 20 बाट 30 भयो र यसरी प्राइसमा फेरि इन्क्रिजेस हुँदाखेरि चाहिँ हाम्रो 3 बाट 4 हुँदाखेरि हाम्रो के भयो त 30 बाट 40, यसरी 4 बाट 5 हुँदाखेरि 40 बाट 50, यसरी चाहिँ हाम्रो जुन गुड्सको चाहिँ कमोडिटीको चाहिँ प्राइसमा इन्क्रिजेस हुँदै जाँदाखेरि चाहिँ हाम्रो के भयो त यसरी क्वान्टिटी सप्लाइडमा पनि यसरी इन्क्रिजेस भएको छ है त। प्राइस चाहिँ हाम्रो 1 बाट 5 हुँदाखेरि क्वान्टिटी सप्लाई चाहिँ 10 बाट 50 सम्म चाहिँ पुगेको छ है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यो कुराहरू भयो यसमा है त। र अब हामीले चाहिँ यो जुन हाम्रो के छ भन्दा इन्डिभिजुअल सप्लाई सेड्युलको आधारमा चाहिँ हामीले अब के बनाउन सक्छौँ, इन्डिभिजुअल सप्लाई कर्भ बनाउन सक्छौँ है त। इन्डिभिजुअल सप्लाई कर्भ है त। यसमा अब जुन हाम्रो इन्डिभिजुअल सप्लाई कर्भ भन्ने बित्तिकै यो चाहिँ एउटा के हो त एउटा ग्राफिकल रिप्रेजेन्टेसन अफ द जुन हाम्रो सप्लाई सेड्युल। यो चाहिँ हाम्रो एउटा इन्डिभिजुअल फर्मको बारेमा है त। यो एउटा इन्डिभिजुअल मात्रै, मार्केटमा त अब धेरै फर्महरू हुन्छ, त्यो मध्ये चाहिँ हाम्रो एउटा इन्डिभिजुअल फर्मको चाहिँ यो हाम्रो सप्लाई सेड्युल देखाउँदैछ र त्यसैको आधारमा चाहिँ हामीले यसरी इन्डिभिजुअल सप्लाई कर्भ पनि हामीले देखाउँछ है त। र हाम्रो इन्डिभिजुअल सप्लाई कर्भ भन्ने बित्तिकै के हो त एउटा ग्राफिकल रिप्रेजेन्टेसन अफ द सप्लाई सेड्युल अफ एन इन्डिभिजुअल फर्म हो है त। इट इज अ ग्राफिकल है त। इट इज अ ग्राफिकल रिप्रेजेन्टेसन अफ सप्लाई सेड्युल अफ एन इन्डिभिजुअल फर्म है त। अफ एन इन्डिभिजुअल फर्म इन द हाम्रो के हो त मार्केट। यसरी चाहिँ आउने भयो है। जुन चाहिँ अब हामीलाई थाहा छ जुन हाम्रो सप्लाई कर्भ चाहिँ अलवेज के हुन्छ त अपवर्ड स्लोपिङ हुन्छ, तर हाम्रो डिमान्ड कर्भ चाहिँ के हुन्छ जहिले पनि डाउनवर्ड स्लोपिङ चाहिँ हुने गर्दछ। जस्तै अब हाम्रो अपवर्ड स्लोपिङले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा चाहिँ के इन्डिकेट्स गर्छ भन्दा चाहिँ जुन हाम्रो प्राइस र कमोडिटी बिच चाहिँ अर्थात् हाम्रो प्राइस अफ अ कमोडिटी र जुन हाम्रो कमोडिटीको चाहिँ जुन सप्लाइड क्वान्टिटी रहेको छ त्यो बिचको चाहिँ हाम्रो चाहिँ यसले चाहिँ पोजिटिभ रिलेसनसिप छ है भन्ने कुरा जनाउँछ। पोजिटिभ रिलेसनसिप भन्ने बित्तिकै जस्तै कमोडिटीको प्राइसमा इन्क्रिजेस भयो भने क्वान्टिटी सप्लाइडमा पनि इन्क्रिजेस हुने र कमोडिटीको प्राइसमा चाहिँ फल भयो भनेदेखि जुन हाम्रो क्वान्टिटी सप्लाइमा पनि फल हुने भन्ने कुरा चाहिँ यसले चाहिँ जनाउने गर्दछ है त। त्यही कुरा लेखौँ न त हाम्रो यसमा है त। यहाँ रहेको छ यो चाहिँ के छ त इट इज अपवर्ड है त। If it is upward sloping, it indicates है त। It indicates positive relationship between the price of a commodity and its quantity supplied है त। यो कुराहरू भयो जसलाई चाहिँ अब हामीले यसरी फिगरबाट पनि देखाउन सक्छौँ है त। यो भयो हाम्रो एक्स एक्सिस तर्फ है त। यो भयो हाम्रो एक्स एक्सिस र यो भयो हाम्रो वाइ एक्सिस र यो हाम्रो ओरिजिनबाट चाहिँ सुरु हुने भयो र जुन अब हाम्रो क्वान्टिटी सप्लाइड चाहिँ एक्स एक्सिस तर्फ चाहिँ हाम्रो के छ त क्वान्टिटी सप्लाइड। क्वान्टिटी सप्लाइड र हाम्रो वाइ एक्सिस तर्फ चाहिँ के छ त हाम्रो प्राइस अर्थात् हाम्रो मूल्यको कुरा आउँछ है त। र यसै गरी हाम्रो यहाँ रहेको छ जस अन्तर्गत चाहिँ अब हामी हेर्न सक्छौँ यहाँ जस्तै हाम्रो प्राइस त 1 2 मा छ है त। त्यही भएर हामी यसो गर्छौँ यसमा प्राइस 1 2 3 4
र हाम्रो कति भन्छ त यसमा 5 है त। र यसै गरी हाम्रो अब यहाँ क्वान्टिटी डिमान्डेड हाम्रो 10 20 30 40 50 है त। त्यसैको आधारमा राख्छौँ हामी यसरी। यो दुई जुन हाम्रो बीजहरूको दूरी हुन्छ नि यो चाहिँ हाम्रो के हुनु पर्यो त बराबर हुनुपर्छ। हजुरहरूले चाहिँ स्केल युज गर्नु होला है त। 10 20 30 40 हामीले 50 सम्म राख्यौँ है त। र यसरी चाहिँ अब हाम्रो के छ त अब हामीले हेर्न सक्छौँ जुन हाम्रो प्राइस 1 हुँदाखेरि क्वान्टिटी सप्लायर कति छ 10 है त। प्राइस 1 हुँदाखेरि क्वान्टिटी सप्लाई 10 र यसै गरी 2 हुँदाखेरि 20 है त। 2 हुँदाखेरि कति छ त 20 र यसै गरी हाम्रो 3 हुँदाखेरि 30 है त। 3 हुँदाखेरि कति छ 30 3 हुँदाखेरि हाम्रो कति भयो त 30 र यसै गरी हाम्रो 4 हुँदाखेरि कति छ त 40 है त। 4 हुँदाखेरि हाम्रो कति भयो त 40 यसरी हेर्न सक्छौँ। र हाम्रो 5 हुँदाखेरि 50 है त। हाम्रो 5 हुँदाखेरि कति छ त हाम्रो यसरी हेर्दाखेरि 50 चाहिँ रहेको छ यसरी भयो है त। यसरी यो हाम्रो पोइन्टलाई यसरी हामीले जोड्दाखेरि चाहिँ हाम्रो के बन्यो भने एउटा सप्लाई कर्भ चाहिँ बन्छ है त। र यसलाई चाहिँ हामीले यस नाम दिउँ। यो के भयो त हाम्रो सप्लाई कर्भ है त। यसरी चाहिँ एउटा हाम्रो यो बन्ने भयो जुन चाहिँ हाम्रो के हुनु के छ त भन्दा अफर स्लोपिङ हुन्छ। अब हजुरहरूले चाहिँ यो जुन हाम्रो डायग्रामलाई चाहिँ यसरी एक्सप्लेन गर्ने बेला चाहिँ के भन्नु भन्दाखेरि चाहिँ जुन हाम्रो फिगरको नाम लेख्नुहोस् र फिगरको चाहिँ हाम्रो एक्स एक्सिसतर्फ क्वान्टिटी सप्लाइड लेख्ने र हाम्रो वाइ एक्सिसतर्फ चाहिँ हाम्रो प्राइस छ भनेर भने त्यो जुन हाम्रो कमोडिटीको चाहिँ प्राइस अर्थात् कमोडिटीको चाहिँ हाम्रो मूल्य जसमा पनि अब हाम्रो चाहिँ यसरी प्राइस 1 हुँदाखेरि क्वान्टिटी हाम्रो सप्लाई 10 र 2 हुँदाखेरि 20 3 हुँदाखेरि 30 र 4 हुँदाखेरि 40 र 5 हुँदाखेरि 50 र जसमा चाहिँ हाम्रो यसरी ल अफ डिमान्ड चाहिँ हाम्रो के भएको छ त लागु भएको छ। जसमा चाहिँ हाम्रो प्राइस चाहिँ अनि इन्क्रिज हुँदाखेरि हाम्रो क्वान्टिटी सप्लाई पनि इन्क्रिज भएको छ र प्राइस हाम्रो अनि भनौँ न डिक्रिज हुँदाखेरि चाहिँ हाम्रो क्वान्टिटी सप्लाई पनि डिक्रिज भएको छ पनि भन्न सक्छौँ हामीले है त। यसरी भन्नु होला त्यसलाई चाहिँ मजाले। र लगभग हाम्रो यसमा यति नै हो है त। जुन हाम्रो ठ्याक्कै लगभग केही त छैन जस्तै हाम्रो यो हामीले ल अफ द सप्लाईमा पढेको जस्तै कुराहरू छ जुन हाम्रो यो सेड्युल र कर्भ चाहिँ है त। र यो भयो हाम्रो इन्डिभिजुअल सप्लाई सेड्युल अथवा सप्लाई कर्भ है त। र अब चाहिँ हामी हेर्न जान्छौँ यसमा चाहिँ जुन डेरिभेसन अफ द सप्लाई कर्भ तर हाम्रो मार्केट सप्लाई कर्भ चाहिँ है त। हामी यहाँ के छ त यसमा डेरिभेसन अफ मार्केट सप्लाई कर्भ है त। मार्केटको चाहिँ सप्लाई कर्भको बारेमा रहेको छ यसमा डेरिभेसन अफ द मार्केट सप्लाई कर्भ। अब जसमा चाहिँ हाम्रो मार्केट सप्लाई कर्भमा चाहिँ के देखाउँछ भन्दा चाहिँ पुरै होल मार्केटमा चाहिँ भएको एउटा कमोडिटीको चाहिँ सप्लाईको बारेमा चाहिँ देखाउने गर्दछ। जसमा चाहिँ हाम्रो चाहिँ के छ भन्दा चाहिँ धेरै चाहिँ के हुने गर्छ भन्दा चाहिँ फर्महरू हुने गर्दछ। त्यो हाम्रो मार्केटमा भएको फर्महरूको चाहिँ जति पनि सप्लाई रहेको छ त्यो सप्लाईलाई चाहिँ जोडेर चाहिँ हामीले के निकाल्छौँ त एउटा मार्केट सप्लाई निकाल्न सक्छौँ। तर हामीलाई सजिलोको लागि चाहिँ हामी जम्मा चाहिँ होल मार्केटमा चाहिँ जम्मा 2वटा फर्म छ भनेर चाहिँ हामीले एजुम गर्छौँ है त। एउटा मात्रै भनेर चाहिँ मिल्दैन। तर हामीले कम्तीमा पनि 2वटा राखेर 3वटा राखेर चाहिँ हामीले सक्यौँ है त यसमा चाहिँ। जुन अब हामीलाई थाहा नै छ जुन हाम्रो मार्केट भने सप्लाई कर्भको हामीले डेफिनेसन त खासै दिनु परेन होला। यो पनि एउटा ग्राफिकल रिप्रेजेन्टेसन अफ द मार्केट सप्लाई सेड्युल नै हो। र जुन हाम्रो मार्केट सप्लाई सेड्युल अन्तर्गत चाहिँ यो हाम्रो यस्तो टेबल हो जस अन्तर्गत चाहिँ हाम्रो विभिन्न फर्महरूको चाहिँ सप्लाई देखाउने गर्दछ र त्यो सप्लाईलाई चाहिँ जोडेर चाहिँ हामीले के बनाउँछौँ त मार्केटको सप्लाई चाहिँ हामीले बनाउन सक्छौँ है त। त्यो कुराहरू रहेको छ जसमा चाहिँ हाम्रो त्यो जुन सप्लाई सेड्युल मार्केट सप्लाई सेड्युल अन्तर्गत चाहिँ एउटा कमोडिटीको चाहिँ सप्लाइड एट अ डिफ्रेन्ट प्राइसेसमा देखाउने गर्दछ। तर एउटा फर्मको मात्रै नभएर चाहिँ जुन हाम्रो मार्केटमा पुरै होलमा रहेको फर्महरूको चाहिँ सप्लाईको बारेमा चाहिँ देखाउने गर्दछ है त। हामी डाइरेक्ट त्यसलाई नै गर्छौँ है त। जस्तै हाम्रो चाहिँ यहाँ रहेको छ त्यो कमोडिटीको चाहिँ नि प्राइस है त। यसरी चाहिँ त्यसको चाहिँ प्राइस जुन चाहिँ हाम्रो इन रुपिजमा चाहिँ हुने गर्दछ। जस्तै त्यसको हाम्रो प्राइस चाहिँ 1बाट कति भयो 2 भयो 3 भयो 4 भयो 5 भयो यसरी चाहिँ इन्क्रिज हुँदै गएर है त। प्राइसमा के हुँदैछ यसरी 1बाट 5सम्म पुगेछ भने चाहिँ 1बाट 2 2बाट 3 3बाट 4 र 4बाट 5 यसरी चाहिँ प्राइसमा इन्क्रिजेस भइरहेको छ। र त्यसैको आधारमा चाहिँ अब हाम्रो के हुन्छ भन्दा जुन यो फर्महरूको चाहिँ सप्लाई है त। जस्तै मानौँ चाहिँ हाम्रो फर्म ए र फर्म बी भन्ने चाहिँ हाम्रो मार्केटमा चाहिँ एउटा फर्म रहेको छ तिनीहरूलाई चाहिँ कमोडिटीहरूको चाहिँ सप्लाई गर्ने गर्दछ है त। र यसरी अब हामी हेर्छौँ यहाँ सप्लाई अफ फर्म है त।
फर्म ए एन्ड द अर्को के छ हाम्रो सप्लाई अफ फर्म बी है त। यसरी हाम्रो फर्म ए र फर्म बीको चाहिँ हाम्रो सप्लाईको बारेमा चाहिँ हामीले हेर्न सक्छौँ। र यसरी जुन हाम्रो मानौँ हाम्रो चाहिँ एजुम्सन गरेको छ हाम्रो होल मार्केटमा चाहिँ जम्मा के मात्रै छ त हाम्रो जम्मा यहाँ दुईवटा मात्रै चाहिँ फर्महरू रहेको छ है त। अब यहाँ आउँछ हाम्रो मार्केटको चाहिँ होल सप्लाई है त, जुन चाहिँ हाम्रो यो फर्म ए र फर्म बीको सप्लाई जोडेपछि आउने भयो। जस्तै मानौँ हाम्रो प्राइस यसरी इन्क्रिजेस हुँदै जाँदाखेरि चाहिँ हाम्रो जुन फर्म ए को चाहिँ सप्लाई चाहिँ हाम्रो चाहिँ पहिला 5 थियो, फेरि प्राइस बढेको भएको कारणले गर्दा 10 भयो, 10बाट 15, 15बाट 20, 20बाट 25। र यसै गरी हाम्रो फर्म बीको डिमान्ड भन्दा सप्लाई चाहिँ पहिला 10 थियो, पछि 20 भयो, 20 पछि 30 भयो, 30 पछि 40 भयो र 40 पछि 50 भयो। अब यसरी चाहिँ हाम्रो मार्केटको सप्लाई जुन हाम्रो मार्केटमा अभाइलेबल रहेको जुन फर्महरूको चाहिँ सप्लाईलाई जोडेर आउँछ। हाम्रो मार्केटमा चाहिँ मान्नु दुईवटा फर्म छ। अब यसको जोडौँ है त। 5 + 10 हाम्रो कति हुने भयो त यसमा 15। र यसै गरी हाम्रो 10 + 20 गर्दाखेरि हाम्रो कति हुने भयो त 30। र यसै गरी हाम्रो 15 + 30 गर्दाखेरि हाम्रो कति आउँछ त 45। र यसै गरी हाम्रो 40 + हाम्रो कति आउँछ 40 + 20, 20 + 40 है त। 20 + 40 अथवा 40 + 20 गर्दा जम्मा 60 आउनु भयो। र यसरी हाम्रो 25 + 50 गर्दा कति आउँछ त 75 है त। यसरी हामीले हेर्दाखेरि हाम्रो यो जुन इन्डिभिजुअल फर्महरूको चाहिँ सप्लाईलाई जोडेर चाहिँ हामीले के बनायो त पुरै होल मार्केटको चाहिँ सप्लाईलाई निकाल्यौँ, जसमा चाहिँ हाम्रो प्राइस चाहिँ यसरी इन्क्रिजेस हुँदाखेरि चाहिँ यो यसरी इन्डिभिजुअल फर्मको पनि यसरी सप्लाई पनि 5 बाट 25, यसको पनि 10 बाट 50 यसरी चाहिँ इन्क्रिज भएको छ। र होल मार्केटको पनि 15 बाट चाहिँ 75 सम्म चाहिँ यसरी इन्क्रिज भएको छ है त। यसरी प्रत्येक जुन हाम्रो प्राइसमा यसरी इन्क्रिजेस भएको कारणले गर्दाखेरि चाहिँ सबैको चाहिँ यसरी क्वान्टिटी डिमान्डेड क्वान्टिटी सप्लाइड है त, क्वान्टिटी सप्लाइडमा पनि यसरी बढ्दै बढ्दै गइरहेको छ है त। यसरी हेर्न सक्छौँ हामीले पहिला भन्दा चाहिँ यसरी बढ्दै बढ्दै गइरहेको छ है त। जस्तै अब हामीले यसलाई यो सेड्युललाई अब हामीले अहिले जे भन्यो त्यो सबै चाहिँ यसरी चाहिँ एक्सप्लेन गर्नु होला है त, जसमा चाहिँ हाम्रो प्राइसहरू चाहिँ इन्क्रिजेस हुँदाखेरि हाम्रो मार्केट सप्लाई पनि इन्क्रिजेस भएको छ। यो चाहे इन्डिभिजुअल हाम्रो फर्ममा होस् अथवा हाम्रो पुरै मार्केटमा होस् है त। अब यसैको आधारमा चाहिँ अब हामी के बनाउँछ त जुन हाम्रो यो चाहिँ भयो हाम्रो कर्भ नभएर चाहिँ हाम्रो यो सेड्युल है त। यो चाहिँ हाम्रो थियो मार्केट सप्लाई सेड्युल है त। अब हाम्रो चाहिँ यसैलाई यो जुन हाम्रो सेड्युललाई युज गरेर हामी के बनाउन सक्छौँ त मार्केट सप्लाई है त। मार्केट सप्लाई कर्भ चाहिँ हामी बनाउन सक्छौँ। यो भयो हाम्रो एक्स एक्सिस, यो भयो हाम्रो वाइ एक्सिस है त। वाइ एक्सिस तर्फ चाहिँ हाम्रो यो यसको प्राइस र यसको चाहिँ हाम्रो के हुन्छ त एक्स एक्सिस तर्फ चाहिँ जुन हाम्रो कमोडिटीको चाहिँ सप्लाइड है त। क्वान्टिटी सप्लाइडको कुरा हुन्छ। यो ओ भनेपछि हाम्रो यहाँबाट चाहिँ ओरिजिनको सुरु आउनु भयो है त उद्गम बिन्दुको। र यसरी चाहिँ अब हामीले क्वान्टिटी सप्लाइडको चाहिँ अब हाम्रो यसरी राख्दाखेरि हाम्रो 5 बाट चाहिँ डिफ्रेन्सेस राख्दा चाहिँ ठिक होला है त। र अब हाम्रो यहाँ रहेको छ 5, 5 अब हाम्रो कति हुनुभयो त 10 है त। 10, 15, 20, 25, 30, 35, 40, 45, 50, 55, 60, 65, 70 है त। 70, 75, 80, 80 सम्म मात्रै राख्दिउँ है त। यसरी चाहिँ जुन हाम्रो प्रत्येकको यसको जुन हाम्रो 5, 10, 15, 20 लेखा छ त्यसको डिफ्रेन्सेस चाहिँ हाम्रो बराबर हुनु पर्यो। र प्राइस पनि अब हाम्रो कति छ त 15 रहेको छ है त। यसमा हाम्रो यहाँ कति छ त 1, 2, 3, 4 र यो कति भयो त 5। यसरी चाहिँ हामीले राख्न सक्छौँ है त। र यसमा अब हामीले हेर्दाखेरि अब के छ त हाम्रो सुरुमा हामी भरौँ है त यसलाई जुन हाम्रो मार्केटको चाहिँ अब प्राइस है त। जुन क्वान्टिटीको चाहिँ प्राइस चाहिँ 1 हुँदाखेरि फर्म ए को चाहिँ सप्लाई कति छ त 5 छ है त। फर्म ए को सप्लाई 5 रहेको छ। 1 हुँदाखेरि 5 है त यसरी राख्छौँ। र यसै गरी 2 हुँदाखेरि 10, 2 हुँदाखेरि हाम्रो कति भयो त 10,
यति आउने भयो र हाम्रो 3 हुँदाखेरि 15 है त 3 हुँदाखेरि हाम्रो कति छ त 15 र हाम्रो 4 हुँदाखेरि 20 र हाम्रो 4 हुँदाखेरि कति छ त 20 है त र यसै गरी हाम्रो 5 हुँदाखेरि 25 है त 5 हुँदाखेरि हाम्रो कति छ त यसमा 25 भने चाहिँ हाम्रो ठ्याक्कै यहाँ हेर्दाखेरि यति है त र यो भनेको चाहिँ हाम्रो के भयो त जुन फर्म ए को चाहिँ सप्लाई है त सप्लाई कर्भ है त पक्कै 25 यहाँसम्म पर्ने भयो है यो हाम्रो के भयो त यस ए भनेको हाम्रो फर्म ए को चाहिँ सप्लाई कर्भको बारेमा भयो यसरी चाहिँ भयो है त र यसपछि अब हाम्रो फर्म बी को हाम्रो भरम त यो जसमा जस्तै 1 हुँदाखेरि कति त प्राइस 1 हुँदाखेरि फर्म बी को सप्लाई चाहिँ 10 छ है त 1 हुँदाखेरि 10 र त्यसै गरी हाम्रो 2 हुँदाखेरि 20 है त 2 हुँदाखेरि 20 र यसै गरी हाम्रो 3 हुँदाखेरि चाहिँ 30 3 हुँदाखेरि चाहिँ हाम्रो कति छ त 30 र यसै गरी अब हाम्रो यहाँ रहेको छ 4 हुँदाखेरि चाहिँ 40 4 हुँदाखेरि चाहिँ हाम्रो कति छ त 40 र यसै गरी हाम्रो 5 हुँदाखेरि 50 5 हुँदाखेरि हाम्रो कति छ त ठ्याक्कै हाम्रो यहाँ लगेर 50 रहेको छ है त ठ्याक्कै हाम्रो यति नै होला यसरी चाहिँ यसलाई हामीले जोडौँ है त यो भयो हाम्रो फर्म बी को चाहिँ सप्लाई कर्भ है त यस बी यो चाहिँ हाम्रो फर्म बी को चाहिँ सप्लाई कर्भ भयो अब चाहिँ हाम्रो होल मार्केटको चाहिँ सप्लाई हेरौँ है त कति रहेछ भनेर 1 हुँदाखेरि 15 है त 1 हुँदाखेरि हाम्रो कति छ त 15 भने चाहिँ हाम्रो लगभग यहाँ पुग्यो अब यसै गरी हाम्रो 2 हुँदाखेरि 30 है त 2 हुँदाखेरि कति छ त हाम्रो 30 2 हुँदाखेरि हाम्रो 30 भने चाहिँ अब हाम्रो कहाँ छ त यसमा छ है त यो भयो हाम्रो यसमा त्यसपछि अब हाम्रो 3 हुँदाखेरि कति छ त 45 3 हुँदाखेरि हाम्रो कति छ त 45 भने चाहिँ यो भइहाल्यो र त्यसपछि अब हाम्रो 4 हुँदाखेरि 60 है त 4 हुँदाखेरि 60 है त र यसै गरी हाम्रो 5 हुँदाखेरि 75 5 हुँदाखेरि हाम्रो 75 भने चाहिँ लगभग हाम्रो यसरी हेर्दा यति नै होला है त यसरी चाहिँ हाम्रो आउने भयो यो सबै हाम्रो के हो त यसरी एउटा यस भने चाहिँ एउटा सप्लाई कर्भ बन्यो है त यो चाहिँ हाम्रो मार्केटको सप्लाई कर्भ भयो र यस ए भनेको चाहिँ हाम्रो फर्म ए को सप्लाई र सप्लाई कर्भ भयो र यो हाम्रो एसपी भनेको चाहिँ फर्म बी को चाहिँ सप्लाई कर्भ र यो हाम्रो यस भनेको चाहिँ मार्केटको सप्लाई है त यसरी चाहिँ मजाले हजुरहरूले हामीले जे भनेको छौँ त्यसरी नै जुन हाम्रो प्राइस चाहिँ अब भनौँ न प्राइस 1 हुँदाखेरि यसरी फर्म ए को यति क्वान्टिटी भयो फर्म बी को यति क्वान्टिटी भयो मार्केटको यति भयो र यसरी चाहिँ जुन हाम्रो जुन फर्म ए को र फर्म बी को चाहिँ सप्लाई कर्भ मिलेर चाहिँ हाम्रो होल मार्केटको चाहिँ सप्लाई कर्भ चाहिँ बनेको छ भनेर चाहिँ यसरी चाहिँ देखाउने होला है त यो जुन हाम्रो विशेष गरी चाहिँ यसमा चाहिँ हाम्रो इन्डिभिजुअल फर्मलाई भन्दा पनि सप्लाई मार्केट फर्मलाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ है त अब यति हो खासै केही पनि छैन हाम्रो चाहिँ यसलाई चाहिँ हजुरहरूले चाहिँ जुन यति कन्सेप्ट थाहा भयो भनेदेखि र हाम्रो यसमा भएको कुराहरूलाई लेख्नुभयो भनेदेखि चाहिँ सक्यो है त र आजलाई चाहिँ हामी यति नै गरौँ र नेक्स्ट पार्टमा चाहिँ अरू कन्सेप्टहरूलाई हामी कभर गर्छौँ र यदि हजुरहरूलाई केही कन्सेप्ट भनेको अब जस्तै अरू पनि केही जानकारी लिन चाहनुहुन्छ प्लस केही बुझ्नु भएको छैन भनेदेखि चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला है त र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भने